हेलो गुड मर्निङ दिङला बजार है। ल अर्ली इन द मर्निङ हामी चाहिँ उठ्यौँ। यहाँ चाहिँ एउटा ल्यान्डमार्क पनि दिएको छ है, दिङला बजार 0 किलोमिटर भनेर। र हामी बसेको होटल चाहिँ यो हो, म देखाउँछु है। त्यही होटल फास्ट फुड एन्ड लज दिङला बजार भनेर चाहिँ यस्तो छ यहाँनिर होटलको चाहिँ बाहिरबाट आउटलुक। र अब हामी यहाँबाट चाहिँ अब निगुरे जाने चाहिँ क्रममा, बिफोर हेडिङ टु निगुरे। बिहानीको मौसम अहिले अलिक दिउँसो भएपछि चाहिँ हल्का घाम लाग्छ होला, त्यही भएर शीतलमै हिँड्ने, समयमै पुग्ने, अनि काकाको अलैँची बारीमा गएर हल्का घुलमिल पनि गर्ने। ल है, अब हामी फेरि लाग्यौँ निगुरेतिर। एकदमै उकालो उकालो। यो चाहिँ मलाई अन्नपूर्ण बेस क्याम्प जाँदाको याद आयो। लगभग त्यस्तै रहेछ स्टार्टिङ फेसमा चाहिँ, पुरै उकालो। यसरी बाइक पनि जाँदो रहेछ जान चाहिँ, तर कसरी बाइक जान्छ मलाई अचम्म लागिरहेछ। यस्तो छ है बाइकको कन्डिसन। यसलाई हेर्नुहोस्, यस्तो उकालोमा। ल यस्तो छ बाटोको गतिविधि, पुरै अपिल, एकदमै उकालो। दिङलाबाट चाहिँ हामी निगुरे हिँड्ने क्रममा 15 मिनट पछिको थकान एउटा सानो फलाइचा रहेछ। हामी कहिले नहिँड्नेलाई चाहिँ नट इजी, एकदमै स्वेटिङ भएको छ। अब दाईको खाजा चाहिँ यस्तो छ फेरि। अब खाजा यस्तो ल है त, दाईले एनर्जी ड्रिङ्क चिसो बनाउनको लागि पट्टामा हाल्दैछ है त। यस्तो छ है त। दिङलादेखि चाहिँ निगुरे जाने क्रममा चाहिँ एक ठाउँ बिसाइयो, करिब 5-7 मिनट। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ म प्राथमिक स्वास्थ्य केन्द्रमा आइपुग्यौँ है त। र म क्यामेरा फ्लिप गरेर देखाउँछु। ल हेर्न सकिन्छ, एउटा डाँडामा यस्तो रहेछ। म अलिकति गीत पनि बन्द गर्छु है त। ल हामी प्राथमिक स्वास्थ्य केन्द्र मूलपानीमा आइपुग्यौँ, दिङला भोजपुर चाहिँ। यस्तो चाहिँ यहाँको ताजा अवस्था। अहिले चाहिँ एकदम बिहानै भएको भएर होला, खासै मान्छेको चाप देखिन्न। यहाँ चाहिँ घर पनि रहेछ। यस्तो छ है। ल मालबाग ट्र्याक्टर, एकदमै अफरोड बाटो छ है। यो बाटोमा पनि गाडी, ठुल्ठुलो बुलेरो टाइपको 4 व्हिलर गाडी आउँदो रहेछ। र कसरी आउँछ होइन, प्यासेन्जर बोकेर भनेर चाहिँ म देखाउँछु। आउँदैछ। म क्यामेरामा कैद गर्नको लागि रेडी। बाटोको हालत हेर्ने हो भने म चाहिँ बाइक पनि कुदाउन सक्दिनँ। यस्तो छ। ल म क्यामेरा फ्लिप गरेर देखाउँछु है त। गाडी आयो। गाडी चाहिँ खोइ त हात उठाएर सबैलाई हाई गरेको, कसैले पनि हात उठाएन। गाडीको अवस्था चाहिँ यस्तो छ है, नट इजी। त्यही भएर हामी चाहिँ हिँड्ने भनेर चाहिँ हिँड्दै गऱ्यौँ। ल हेर्नुहोस् कति हार्ड छ त। मेबी पछाडि आएर जे पनि हुनसक्छ। त्यही भएर फोर व्हिल लाउँदा नि यस्तो गाह्रो छ। ल हेर्नुहोस् कस्तो छ। यो चाहिँ दिङलाबाट निगुरे जानु बाटो। गाडी आउँदैछ यहाँनिर, यस्तो बाटो छ। ल हेर्नुहोस् त है, कसरी सम्भव हुन्छ त। यो बर्खा लागिसकेपछि गाडी नजाने रहेछ। अहिले चाहिँ ड्राइभरले एकदम बेस्ट दिन खोजेको छ है त। होपफुल्ली यो जाओस् भन्ने लाग्छ, किनकि हामी पनि भोजपुर जाने चाहिँ प्लानमा छौँ भोलि। अलिकति बाटो निर्माणको लागि चाहिँ यहाँको जनप्रतिनिधिहरूले चाहिँ ख्याल गरिदिनु भयो भने राम्रो हुन्थ्यो कि।
हेर्नु यो गाडी यसरी रिभर्स हान्छ नसकेर अगाडि पिकअप लिन नसकेर यसरी नै एक्सिडेन्ट हुने सम्भावना चाहिँ एकदमै हाई हुन्छ। सो प्रे टु गड यस्तो नहोस्, राम्रो होस्, सकुशल यात्रा होस् उहाँहरूको। यस्तो गाह्रो छ भने मेरो कुरा चाहिँ प्यासेन्जरहरूलाई चाहिँ निकालेर गाडी मात्रै यो खाल्टो क्रस गरेर जाँदा कसो होला त। अब हेभी भएपछि झनै गाडी लोड पर्छ। त्यही पनि उहाँले एकदमै बेस्ट दिन खोजेको छ है त। होपफुल्ली हुन्छ, लेट्स सी। भेरी गुड, भेरी गुड, भेरी गुड। टायरको ग्रिप त अनि छिटै जान्छ त भित्र जाँदा। यस्तो छ यहाँको गतिविधि, यहाँको अवस्था छ। वाउ, भेरी गुड, लेट्स गो, लेट्स गो, लेट्स गो, गो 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 गो। ल फाइनली डन है। ओ माई गॉड, बिग साउट आउट टु ड्राइभर है। ल हेड्स अप, ल स्याल्युट, भेरी गुड। ल फाइनली ल सकुशल त्यस्तो फाल्टो फुल्टीबाट चाहिँ क्लियर गर्न सफल है त हाम्रो गुरुजीले। ल है त फाइनली अब हामी कामी चौतारा आइपुग्न आँट्यौँ दिङलाबाट। म क्यामेरा फ्लिप गरेर देखाउँछु। यस्तो चाहिँ यो एउटा घर, अनि यहाँनिर चाहिँ अलिकति रमाइलो रहेछ घर होइन। अरू ठाउँभन्दा फेरि पनि उकालोमा एकदमै हिँड्दाखेरि चाहिँ अलिक सास फेर्न गाह्रै हुने रहेछ। यो चाहिँ मैले पहिले पनि महसुस गरेको। दाइ तपाईँलाई सम्झना छ? तपाईँ त्यही ठाउँमा जन्मेको? थिएन है। अब अहिले तपाईँको 38 वर्षपछि त अनि कहाँ उस्तै हुन्छ त है। ल यहाँ परको यो घुम्ती चाहिँ कामी चौतारा भन्छ। बाटोको अवस्था चाहिँ यस्तो छ है, हेर्नुहोस्। म चाहिँ पुरै हिँड्दैछु है त। यस्तो छ यहाँको अहिले कामी चौतारा नजिकैको कालो अवस्था चाहिँ। बाटोको चाहिँ अवस्था यस्तो छ है, अलिकति यहाँनिर चाहिँ हिलो रहेछ, त्यही भएर स्टार्ट पनि बन्द भयो बाइकको। ल हामी आयौँ फाइनली भन्दा नि हुन्छ, तर अब प्रतीक्षाजीहरूको पहिलेको घर चाहिँ आउनै बाँकी छ। अब सोध्दै जान्छु, सम्भवतः यहाँनिर बताइदिनुहुन्छ होला। ए ठिक छ, ठिक छ। यस्तो छ बाटो चाहिँ। गयो र अब कतिको अपग्रेड भएको छ, कतिको नयाँ ठाउँ छ होइन। अब त्यो चिज चाहिँ अब म पुरै चाहिँ देखाउने जमर्को गर्दैछु। साथसाथमा यहाँनिर फोनमा चाहिँ हाम्रो प्रतीक्षाजी हुनुहुन्छ। प्रतीक्षाजीले मलाई पुरै गाइड गर्दैछ यतिकै। ल यहाँ यसो हेर्दाखेरि सबै तामाङको घर जस्तो लाग्यो। यहाँनिर पुरै उ लगाएको रहेछ। ए के भन्नु अरे बाबु, कामी चौतारा भनेको यही हो? ए कसको घर अरे? कसको घर अरे? हो निम्बु बाबुको घर कुन हो? कुन चाहिँ? यो झन्डा भएको? ए बाबु चाहिँ कहाँ दिङला गएको? अनि स्कुल दिङला गएर नि आउनु यता गल्दैन? अलिअलि थाक्छ। दिङलाबाट यहाँ आउन कति लाग्छ हिँडेर बाबुहरूलाई? 45 मिनट्स। हामीले त 2 घन्टा लाग्यो। हो ल ल ल ल गुड लक। ल ल है त अब लाग्यो सरर जाँदैछु। टिनको घर रहेछ सबै हेर्दाखेरि। शेर्पाको घर होला, शेर्पा तामाङको घर जस्तो लाग्यो यहाँनिर। हो हो कामी खोइ चौतारा त छैन त, अनि कामी चौतारा मात्रै भन्छ। यस्तो छ यहाँनिर पुरै गुम्बा यो उसको मूर्ति रहेछ यहाँनिर, बुद्धको। यहाँ एउटा सानो चौतारा चाहिँ छ यहाँनिर। ए बुद्ध पार्क हो, यता घर छ। यहाँ चाहिँ बुद्ध पार्क रहेछ यहाँनिर चाहिँ कामी चौतारामा। अझै पनि निर्माणको काम चाहिँ जारी छ जस्तो लाग्यो। पुरै 100% कम्प्लिट भएको छैन, तर यहाँनिर बुद्धको मूर्ति चाहिँ स्ट्याचु चाहिँ तयारी भइसकेको छ।
यस्तो रहेछ यहाँको अहिलेको ताजा अवस्था चाहिँ। प्रेमको पाइला चाल अशान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर संसार आफ्नो पर्नेछ। वाह वाह वाह, क्या बात है, कति राम्रो छ त। एकदमै रमाइलो भ्यू के यो भ्यू चाहिँ। कुन ठाउँबाट दाइ यो चाहिँ? भोजपुरै हो? कुहिरो भएको ठाउँ। आमामा यस्तो छ, यस्तो शीतल, यस्तो राम्रो। आहा, पहिले यहाँनिर डाक्टर गुरुङको घर थियो नि, कुन चाहिँ हो बेचेको? ए यो पल्लो गुरुङ यो घर चाहिँ हो? ए ल, तिमीहरूको घर पनि देखेँ। गुरुङको घर होइन त यो? भक्ते गुरुङ, हजुर हजुर। बाँसबारीमा, हजुर। ए यही यो घर हो? त्यही त यही हो, यो घर भनौँ न। हजुर हजुर। ए ल, मजाले कैद गरेँ क्यामेरामा। ल, तिमीहरू घर पनि देखेँ। यस्तो रहेछ। यो चाहिँ मेन चोक भयो, यो कामी चौतारा भन्ने ठाउँ है। ए रमाइलो रहेछ त यहाँनिर, खुल्ला सिन राम्रो आउँदो रहेछ यहाँ डाँडा। हजुर हजुर, मेरो ससुराबा हो उहाँ चाहिँ। त्यही ससुराबाको घर यो कति राम्रो टलक्क टल्काएर बनाउनु भएको रहेछ। अब यता सिधै लागेँ म है। अब कामी चौताराबाट माथि लागेँ हामी भरतको बाउको घर, काका महेन्द्र गुरुङको घर चाहिँ जाने क्रममा लाग्दैछु। नानीहरू पढ्न कहाँ दिङ लगाएको हो? आउन गाह्रो हुँदैन? कति क्लासमा पढ्नुहुन्छ? आमामामा, अनि खाजा चाहिँ कहाँ खान्छ दिउँसो? बजारमा? ए ल ल ल है त, लाग्दैछु। अब सम्भवतः आइपुग्यो होला हाम्रो काका घर। ल, स्क्रिन पनि फुटेछ त। 9 बजे आइपुग्छ भन्नुहुन्थ्यो, ट्याक्कै 9 नै बजेछ तकरिबन। लगभग हिँड्दै हिँड्दै आइम गफ गर्दै, त्यही भएर 9 बजेर 1 मिनट, 1.5 घन्टामा त्यस्तै आइपुग्यो। 7 बजेर 20 मिनटमा हिँडेको। यस्तो छ यहाँको अहिलेको ताजा अवस्था चाहिँ। बाटो चाहिँ अलिकति यहाँ खराब रहेछ। हाम्रो निगुरे जाने क्रममा दाइ चाहिँ यहाँनिर पुरै एउटा किराना पसलमा आएर गफगाफ गर्नु हुँदैछ। निगुरे भनेको यही हो त? ल, नमस्कार छ है हजुरलाई। ल नमस्कार हजुर, नमस्कार सबैलाई। ए निगुरे अलिक माथि हो निगुरे चाहिँ? ए यो चाहिँ कामी चौतारा यही त हो नि होइन? तिर यहाँ ए हाल्थ्यो पहिले कहाँनिर? ए रातो हाल भने, रातो हाल पनि भन्दो रहेछ यो कामी चौताराको रातो हाल। अझै निगुरे चाहिँ अलिक माथि। ए यो कता दाहिने जानुपर्छ? ए आम्मा भन्छ अब यो सिधा भनेपछि त माथि यस्तो पुरै डाँडा। ए यो पुरै कच्ची बाटो जानुपर्ने। आम्मामा, अब चाहिँ तेल निस्किने रहेछ नि त। ल है त, अब कामी चौतारा रातो हालबाट चाहिँ म लाग्दैछु। यहाँ आइपुगेँ पुरै। पहिले चाहिँ यहाँनिर बाटै थिएन अरे, एकदमै सानो थियो अरे। काकाहरूले किन घर यता नबनाएको भनेको, यो त केही पनि थिएन अरे। अब निगुरे जानको लागि चाहिँ यो बाटो पनि होइन, 3टा बाटो छ। यता यो बाटो पनि होइन, यो बाटो चाहिँ भोजपुर जान्छ अरे। अलिक राम्रो छ। सबैभन्दा कच्चडा बाटो चाहिँ निगुरे जाँदो रहेछ यो माथिको उकालो। यो निगुरे जाने बाटो यही होइन नानी? ल गाडी आयो, गाडी आयो, किच्छ गाडीले। भोजपुरबाट गाडी आयो। अब निगुरे जाने बाटो चाहिँ यस्तो उकालो छ। कसरी जाने होला? बिस्तारो आराम गर्दै जानु पर्यो भनेर म चाहिँ लागेँ। दाजु त्यहाँनिर दाजुलाई एकछिन भेटेर गफ गरेर आउने भन्नुहुँदैछ। म चाहिँ उकालोमा सक्दिनँ भनेर अहिले नै यात्रा चाहिँ अहिले नै गर्नुपर्छ भनेर लाग्दैछु। यस्तो छ उकालो। यो उकालो अब हान्नुपर्ने पुरै। त्यस्तो साह्रो सजिलो त कहाँ छ र? म देखाउँछु फेरि। बिस्तारो हिँड्दै हिँड्दै जानु पर्यो भनेर चाहिँ म हिँड्दैछु। हाम्रो बोजू आमा हुनुहुन्छ, मेरो
कान्छा बाजेको चाहिँ श्रीमती बोजूआमा कान्छा बाजेको कसरी अस्ति नै मधेस आएर चाहिँ यो बाटो हिँडेर घर जानुभयो होला। सम्झिँदा फेरि त म आफैलाई नि यस्तो गाह्रो छ। उकालो गजिसकेपछि चाहिँ यहाँनिर अलिकति सम्म रहेछ। ल हेर्नुहोस् दृश्य। थाके साह्रै। अगाडिको भ्यू चाहिँ यस्तो छ। यहाँ नानीहरू स्कुल जानको लागि आउँदैछ। ल है त अलिक राम्रो समर रोडतिर आए। यस्तो छ यहाँको अहिलेको ताजा अवस्था। विद्यालय पनि रहेछ यहाँनिर निगुरेमा स्कुल। एजुकेसन इज द ब्याकबोन अफ ह्युमन बिङ्स भन्छ नि हो। शिक्षा बिना चाहिँ मान्छे पशुतुल्य हुन्छ भन्ने चाहिँ यही हो। त्यही भएर कुना कुना काप्चा काप्चा गाउँघर सबैतिर शिक्षाको लागि चाहिँ स्कुल पनि रहेछ। निकै नै राम्रो। यहाँ विज्ञान तामाङ स्कुल गएको? कहाँ हो स्कुल? खोइ स्कुल कति बजी खुल्ला हुन्छ? कति बजी हो स्कुल लाग्ने? कति क्लासमा पढ्नुहुन्छ तपाईँ? 5मा। अनि 5 बजी चाहिँ यहाँ 6 क्लास छ कि सर यहाँनिर? ए त्यहाँबाट चाहिँ दिङला जाने? ए ल ल ल जानु स्कुल है। ल राम्रोसँगले पढ्नु ल। त भयो त। ल हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ है। हाम्रो टेम्पो पनि रोकिरहेछ। यस्तो छ। नमस्कार दिदी नमस्कार। ए हजुर नमस्कार। नमस्कार हजुर। खै त बोल्नु भएन न मैले। हो त मैले हजुरलाई 2 चोटि नमस्कार भने। खोइ भरत बाबु घर कति टाढो पर्छ हजुर? आइपुग्यो? माथिको डाँडा? ए ल हस् ल धन्यवाद हजुर। हुन्छ। ए होइन होइन। नमस्कार हजुर नमस्कार। जय नेपाल हजुर। हजुर काली बाजेदारले सरले हात बाजेको भने बुन्ने। खोइ मैले त चिन्ने त हजुर। बहिनी नमस्ते। भरत बाबु घर कुन हो? भरतको बाबु घर महेन्द्र गुरुङको। ए त्यो सेतो देखेको हो? ए ल हस् ल धन्यवाद बहिनी। ल है त यो माथि यो सेतो देखेकोबाट माथिल्लो भने चाहिँ अब लेट्सी। ल अब हामी करिब आइपुग्न आँट्यौँ। काकालाई साह्रै हतार भयो जस्तो छ पुरै। छोराहरू आउँदैछ भनेर यहाँ मुनि पुरै चोकमै कुरेर बसेर चाहिँ म एकदम तन्काएर देखाउँछु काकालाई। मलाई चाहिँ काकाले चिन्नुभयो जस्तो लागिरहेछ है। काकै हो जहाँसँग लाग्छ। अब काकासँग एकछिनै गफगाफ गर्ने रमाइलो गर्ने। त्यो काकालाई नै भेट्यो यहाँनिर। काका हर्षलेका बाटोसम्म नै लिन आउनु भयो पुरै। ल यता काकालाई नि भेट्यो। ल काका ढोक गरे। ल ल बाबुलाई भेटियो आज। ल यो बाबु छोरा पाहाडमा भोचुरमा होइन निङ्गुरेमा। ए हजुर ल देखाइ भनिदिनु काकालाई के अरे पहिलेको? ल हाम्रो सोभित मामाको घर पहिलेको। हजुर हजुर ल सबैलाई नमस्कार ढोक गरे। ल नमस्कार नमस्कार ल ढोक गरे हजुर। हजुर ल ल ठिक छ ल नमस्कार नमस्कार सबैलाई ढोक गरे। ल हजुर
यो के अरे को भन्दा नि यसो एमदाय काला बसेको घरको मेरो साइला बडाको नाति हो हजुर या बाहिर ठिक छ नि आमाम कति शीतल छ बाहिर हिँड्न नसकेर कहाँ साला के भइहाल्यो नि त नि हजुर पछाडि म टेम्पोमा आएको भए नि म पछाडि घुमाइहाल्छु ल यहाँनिर के अरे काका टेम्पोमा आएको नि हुन्थ्यो अरे टेम्पोमा आएको उता तलसम्म त आउँथ्यो नि पर्सि हिँड्दै गर्दा नि हुन्छ अनि हिँड्नुको मजा फेरि अलिक अर्कै छ नि त होइन त म हिँडाइदिन्थ्यो नि तिमीहरूलाई म कति हिँडेर गाडी भनेको सारासारी भइजान्छ हजुर हिँडेर भनेर चाहिँ हेर्दै हो रमी त हेर्दै हेर्दै आउने हो तर साथी त हिँड्नै सकेन नि त अमेरिका बस्छ यो अमेरिकाबाट कति महिना छुट्यो कसको मेरो 2 महिनाको अब हप्ता 10 दिन छ यहाँदेखि ए हाम्रो पहिलेको जग्गा ए ठाउँमै पो रहेछ त पहिले त है यो घर पनि हाम्रो जग्गा पहिलेको अहिले पनि हो नि त्यो छोराहरुलाई अब अहिले त छैन हाम्रो अहिले छैन तिमीहरुको पर त भएन म त बेचेर गएको यो बेचेको नि छ पहिले बेचेको हैन भरे घरमा जान पर्छ घर पनि देखाउँछु घर पनि जाने यहाँदेखि यो रोड पनि स्कुल हैन म्याडम मिस यो रोड पनि उभै पर्छ यो पनि हाम्रै जग्गा पर्थ्यो पहिले यो रोडै थिएन रोड थिएन बाटो थियो ए बाटो थियो सानो ए हाम्रै जग्गा हाम्रो तपाईँ हाम्रो सबैको कस्तो बाजेहरूको के अंश परिसकेको ए यो यस्तो म बसेको लोके दाजुहरुको खाल यो हाम्रो यो बेचेको कुन चाहिँ यो घरमा ए घर भएको तपाईँहरूको पहिलेको यो बेचेको यो घर भएको यो तिमीहरुले बेचेको ए कुन यो सबै मकै बारीहरू यो सबै हाम्रो जग्गा पहिलेको आमामा यो घरबाट है यो घरबाट सबै हाम्रो पहिलेको कहाँसम्म चाहिँ ए यता पनि पो पुरै रोड वारिपारी बाटो वारिपारी हजुर ए हाम्रो सेतो घर ए हाम्रो यो सेतो घर पहिलेको यो सेतो यो सेतो अनि अर्को त बिच अर्को घर चाहिँ कसको के हो पाली भनेको ए गुवाली ए ए ल पर्सेको काका ल यो चाहिँ तपाईँहरूको घर पहिलेको बेचेर हिँडेको दाजु आउँछ होला कहाँ छ अरे दाजु अहिले लोके पर त्यो के आल अरे त्यहाँनिर छ ए तारेको मरो छ दाजु तारे काकाले सबै छोराहरू जग्गा दिने भनेको घर बनाएर बस भनेको होइन माथि हेर आउनु भरे देखाउँछु म बाटो छ नि होइन बाटो मैले एउटा व्यक्तिगत बाटो नै त्यहाँ घरसम्म ल्याएको ए तपाईँ आफैले निजी माथिबाट एउटा ठुलो बाटो पनि गर्दैछु अर्को बाटो पनि बनाउँछु तपाईँ त यहाँको स्वयंसेवक पनि हो फेरि एउटा यताउता काटाकुटुक एउटा नेताको मान्छे के पराल पो ल्याएर के गर्छ हौ तिमीहरू काका तपाईँको चाहिँ रोभरमा बाटो पनि ल्याउनु भएको छ होइन आफै व्यक्तिगत खर्चले ल्याएको व्यक्तिगतै खर्चले व्यक्तिगत खर्चले ल्याएको यसो त्यहाँ दाउराहरू ल्याउनु यसो ढुङ्गाहरूले ल त्यहाँबाट त्यो घर हो जाइ छानाहरू जोर छ कि खोइ कुन घर अरे यो घर छाना देखियो नि यो घरदेखि माथि त्यो छाना चाहिँ के हो त अनि त्यो अब भएको नि रातो त्यो घर चाहिँ होइन त घरै हो त्यो घरै त हो ए ल घरै त्यही हो ए यम काइलो भन्नुभएको म चिन्दिनँ नि त फेरि अनि ल है त ल अब पहिलोचोटि चाहिँ आउँदैछु अब मैले के काका भन्नु पर्यो उहाँलाई ल ल है त अब फेरि लाग्यो अब हाम्रो घरतिर लाग्यो अब अहिले काकाको घरतिर उता छ्यामा हुनुहुन्छ घरमा र बोजू हो थाहा छ त अनि हामी पनि भेटेर त आएको त सबै अनि सल्लाह गरेर गफ गरेर म पनि आउँछु भनेको साइतै जुरेन गएको बल्ल बल्ल यता पनि जग्गा पहिले रास पो थिएछ त है नबेचेको गर्दा कति गछ भनेर काका यस्तो मात्रै गर्ने हो नि पछि त अनि यहाँनिर
है ल नमस्कार छ है हजुर नमस्कार नमस्कार ल सबैलाई नमस्कार म ल नमस्कार नमस्कार ओके होइन अर्को म कलाको भाइ ल नमस्कार हजुर ल नमस्कार ल हजुर ल नमस्कार नमस्कार ए अहिले भर्खरै लिलेको घरमा होइन उता होटलमा बसेको कुन चाहिँ होटल त्यहाँ फास्ट फुड गोपालको छोराको गोपाल त्यहाँ बसेको नि होइन हाम्रो घरमा बस्ने कलाको भाइ के अरे जेठा हजुर म चाहिँ जेठा कति भाइ थियो हजुर भाइ यो हैन हजुर अमेरिका बस्छ अर्को हजुर हजुर म यो तर मकारी छौ नि त है तेरिका हो हो त नि हामी काका बाबुहरु काका बाबुहरू हो अर्को केटा नि आछ लोके पनि आछ यहाँनिर झन् एकदमै खुसी भएर घरमा बसे छिन्न सक्छ यो मेरो यहाँ जन्मेर गएको त होइन म त होइन म त मधेसमा फेरि म 44 सालमा जन्मेको उहाँ दाइ पनि फेरि 44 सालमा आएर गएको रहेछ ट्याक्कै 38 वर्ष भएछ उहाँ दाइको पनि ओ हिँड्न नसकेर फ्ल्याट भएर बसिरहेको छु उता म चाहिँ पुरै यो चाहिँ डरो रहेछ अब यस्तो पहाड हिँड्ने बानी म अनि पहाड हो र त उता पनि त डाँडा काँडा कति छ नि त नि उता झन् लेकको हामी बस्नु हिउँ पर्छ सुविधाले पो अब त्यस्तो पहाड भन्दैन त होइन अस्ति यहाँनिर उता सहरमा त अन्नपूर्ण गएर आएको 7-8 दिनको लागि हिँडेर पुरै यो त केही पनि होइन यो बाटो त फिलिलिली भोलि बिहान म हिमाल पनि देखाउँछु सबै हिमाल बिहानदेखि त्यहाँबाट पनि देखिँदो रहेछ मकालु हिमाल होला त होइन मकालु चाहिँ सहरमा त यता होला उता हो शालदाईको छोरा यहाँ स्थानमा पनि जाउँ अब हामी हजुर मन्दिर हजुर यहाँ मन्दिर पनि छ यहाँ मन्दिर आज देवीथानको पूजा छ कि हजुर हाम्रो यो क्षेत्रको त्यता पनि घुमौँ हजुर हेरौँ अनि जाउँ न केही हुन्छ कहाँबाट कस्तो याद आएर कसरी सम्झेर आइपुग्छ हौ अनि यो अनि हाम्रो बाउ बाजेको अनि ठाउँ त अहिले होइन पहिलेबाट आउनु मन लागेको थियो नि नजुरेर पो त यो त काका सबैभन्दा राम्रो स्थान हो राम्रो तरिकाले आफ्नो तर राम्रो स्थान त होइन कि तर पनि आफ्नो बाउ बाजे जन्मिएको स्थानहरू होइन हजुर बाबुहरूको जन्मिएको स्थानहरूलाई माया गर्नु भनेको धेरै सौभाग्य हो ल है त हामी चाहिँ देवीथानमा चाहिँ एकदमै झुरेको रहेछ पूजा गर्ने मान्छेहरूको माहौल हेर्नको लागि दर्शन गर्नको लागि चाहिँ हजुर यस्तो रहेछ यहाँनिर ल सबैलाई नमस्कार छ है नमस्कार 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 ए यहाँनिर नमस्कार हजुर नमस्कार हजुर काका चिनाउनुहोस् ल हो त्यही अब म पनि चिन्दिनँ कति हजुरलाई है ए बढी आमा ल ल ढोकर है ल हजुर त्यही त काकी ए सुन्नु भएको थियो ए त्यही त हाम्रो बुवा आमाहरू पुरै यता पहिले है यता आउनुहुन्थ्यो नि पहिले हजुर हजुर ए आज चाहिँ यहाँनिर पूजा ए हो मैनीको भदै साइलाको छोरा ए बुढो भइसक्यो नि 38 वर्ष पुगिसक्यो आमा अनि यता यस्तो छ हाम्रो पूजाको लागि चाहिँ हजुर ल यहाँनिर चाहिँ कुखुरा चाहिँ काट्ने क्रम हुँदैछ हाम्रो देवीथानमा पत्ता त कति राम्रो के को पत्ता हो यो ए त्यो सालको पात भन्छ नि मधेसमा चाहिँ अनि यता नि तल तल पाउँछन् तल तल त यहाँ आजलाई पर्यो बरको पात है ए खोइ हेरौँ न खोइ कसरी खानुहुन्छ हजुर मैले खाएको हेर त खोइ खोइ देखिन त मैले के खैनी हो यो खैनी होइन यहाँ बेरेर खाने ए यो त यही बारीमै फल्ने छुर्ती यो त एकदम खर्रो हुन्छ होला यो त
ठिकै हुन्छ तिमीहरू पो कमाउने मान्छे खाँदैन त हामी त खाइरहेको होइन ठिक छ नि हाम्रो बाबुबाजेले नि यही त खानुभएको नि पहिले अब हामीले त देखेको छैन नि त्यस्तोहरू खान्थिन है बाउहरू फुपूहरूले त होइन फुपूले खैनी खानुहुन्थ्यो नखिच नानी सामा सुजी खाएको नि पुरा खिच्छ यो त राम्रो त अनि पाहाडमा त यस्तो अब म खाने भए त म नि बाउले गर्थेँ नखिचेन मसँग बोलिरहन्छ फोनमा के अनि निगुरेको सुर्ती ल है त उकालो लाग्यो अहिले चाहिँ अब हामी कहाँ भन्दाखेरि भरत बाबुको घर महेन्द्र गुरुङको घर चाहिँ लाग्यो अब यस उकालोमा चाहिँ सुई हिँडेर म चाहिँ अलिक छिट्टो आइपुगेँ हाम्रो लोकबहादुर दाइलाई चाहिँ अलिक समय लाग्यो है थाकेर गलेर उहाँले चाहिँ अलिकति समय लिनुभयो लाग्यो यस्तो चाहिँ उकालो चाहिँ यसरी उकालो चाहिँ लागिँदैछ अब उकालो लाग्यो करिब करिब आइपुग्यौँ हामी पनि ल नमस्कार हजुर ल ढोगरे ल हामी को होला चिन्नु ल को चाहिँ हो साइलाको छोरा उहाँ हो कि यता म तपाईँले त्यसरी भनेपछि चिनिहाल्नुहुन्छ नि म बसे घरको साइलाको छोरा यसरी चिन्यो तर तँलाई पनि चिन्दैन तैँले पनि चिन्दैन मैले पनि नचिने डम्पुरे भन्दा त अलिअलि सुनेको थिएँ अलिअलि सुनेको डम्पुरे माइलाको माइला यो चाहिँ भनेको मैले जुन घर किनेँ नि तिम्रो घर हजुर अनि छुट्टिएर हाम्रो मेरो मालदाईको घर ए हजुर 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 तल पनि छुट्टिएर बनाएको घर हजुर त्यो पनि छुट्टिएर बसेको घर हो हजुर एउटै जग्गामा तीनटा घर बनि हजुर हजुर ए तिमीहरूको है ल हुन्छ काका ल र म जानुहुन्न आउँछु ल ल हामी यतै उ जाने हजुर हजुर ल हुन्छ हुन्छ यो ल भरत बाबुको घर पनि यहीँ आइयो ल हौ हैया हैया म रामु बोजू आमालाई ढोक गरेँ झऱ्यो कसरी त तपाईँलाई त यो जाब के हो र अनि गाडी भेट्टाएर पाउने हिँड्दै आएको घुम्दै आएको घुम्दै ए हजुर त्यही त छ्यामलाई त मैले पहिलोचोटि भेटेको ल ढोक गरेँ ल हस् ल ल है त ल ए के गर्नु हुँदैछ मलाई त पाहाड पो रमाइलो लाग्छ काकाले जग्गा दिन्छु घर बना भनेछ सबै खसी अब खसी भइहाल्छ नि त नि अनि के को घाँस हो यो चाहिँ छ्यामा ए हजुर हजुर ल यस्तो गजब रहेछ यहाँनिर शीतल छ बोजू आमालाई गर्मी भएर अरे अस्ति के भन्ने उसलाई ठुलो छोरालाई के भन्ने ठुलो छोराले पुरै भिडियो बनाएर पठाउनु भनेछ टङ्केले तपाईँको छोराले के टङ्केले मलाई अघि भनेको छ मलाई भिडियो बनाएर पठाइदिए भनेछ केही भन्नु छ त छोरालाई खर्च पठाइदिए भन्नु न जाम्मै ल हामी घुम्दै आउँछौँ ल ल यो कहाँबाट मैले अघि बाटो देखाएँ नि हजुर कुन बाटो जाने तपाईँ जाँदा फेरि कुन बाटो जाने ल ल